विपर्यय, जसको शाब्दिक अर्थ हुन्छ सत्यलाई जस्तोको तस्तै नदेखिकन त्यसको उल्टो देख्नु, भएको कुरा नदेख्नु, नभएको कुरा देखिनु, यो पनि चित्त वृत्ति भित्रै पर्छ। यसलाई फेरि याद राख्नुस्, जो रियली भइरहेको छ कुरा त्यसलाई नदेख्नु, अनि जे छैन त्यसलाई देख्नु। यो सन्दर्भमा साइकोलोजी, मोडर्न साइकोलोजीलाई जोड्नुपर्छ हामीले, किनकि मोडर्न साइकोलोजीमा, आधुनिक मनोविज्ञानमा कॉग्निटिभ बायस भन्ने शब्द प्रयोग भएको छ। यो शब्दलाई याद गर्नुस्, कॉग्निटिभ बायस। त्यसो भनेको कुरो एउटा भइरहेको हुन्छ तर बुझ्ने मान्छेले अर्कै बुझिदिएको हुन्छ। उदाहरणको लागि कॉग्निटिभ बायसको एउटा उदाहरण डनिङ क्रुगर इफेक्ट, जहाँ मान्छेले आफ्नो कमजोरी देख्दैन। जति मान्छे कमजोर हुन्छ त्यति उसले आफूलाई शक्तिशाली ठान्छ, जान्छ, बुझ्छ। हेर्नुहोस् है, रियालिटी के त म ग्रामरमा कमजोर छु, म सेन्स अफ ह्युमरमा कमजोर छु, म लजिकमा कमजोर छु, म कुनै पनि विषयमा, म म्याथमेटिक्समा कमजोर छु। तर त्यो कमजोर विद्यार्थीलाई नै के लाग्छ त भने मलाई बढी नै आउँछ जस्तो लाग्छ। क्यान यु इमेजिन इट? तुलनात्मक रूपमा। यसलाई भनिन्छ कॉग्निटिभ बायस। यथार्थ एउटा हुन्छ तर देखिरहेको, जानिरहेको, बुझिरहेको अर्कै हुन्छ। हाम्रो होल लाइफ यो चित्तवृत्तिबाट पीडित छ। सत्यलाई नदेख्नु, तथ्यलाई नदेख्नु, नभएको कुरालाई देखेर त्यो नभएको कुरा नै सत्य ठानेर अरूसँग झगडा गर्नु, अहंकार देखाउनु, घमण्ड गर्नु, फुर्ती लाउनु। हामी सबैसँग झगडा गर्दै हिँड्छौँ नि मौका पायो भने। किन भन्नाले आफ्नो कमजोरी देख्दैनौँ हामीहरू, अरूको कमजोरी देख्छौँ। आफ्नो गल्ती देख्दैनौँ हामीहरू, अरूको गल्ती देख्छौँ। किन इमेजिन, खालि अरूको समस्या जति अरूको, समाधान जति आफ्नो देख्छौँ। समस्या जति अरूको, समाधान जति आफ्नो, यसरी देख्नुलाई नै कॉग्निटिभ बायस भनिन्छ। अब यो कॉग्निटिभ बायसका धेरै कुराहरू छन्, धेरै बुदाहरू छन्, धेरै सिस्टमहरू छन्। त्यसमध्ये एउटा रमाइलो प्रसङ्ग उप्काउन चाहन्छु। एउटा कॉग्निटिभ बायस कस्तो पनि हुँदो रहेछ भने, मैले पहिला जे कुरा सुने त्यो कुरा मात्रै सत्य लाग्नु, त्यसपछि सुनेका सबै कुरा झुटो लाग्नु। त्यसलाई एङ्करिङ बायस भनिन्छ। यो एङ्करिङ बायसलाई बुझ्नुहोस् त। सुरुमा जे कुरा सुनियो नि, कानमा पर्यो, सानो नानीमा, सानो बेलामा जुन कुरा कानमा छिर्यो, त्यो बाहेक अरू पछि आउने सबै कुरा मलाई झुटो लाग्नु। त्यसलाई के भनिन्छ रे? एङ्करिङ बायस। जस्तै मुसलमान परिवारमा कोही मान्छे हुर्क्यो भने उसको कानमा सुरुमा के पर्छ? गाईलाई खानुहुन्छ, गाई खानेकुरा हो भनेर पर्छ। अनि सुँगुर खानेकुरा होइन, सुनै हुँदैन। हेर्नुहोस् है, अब ऊ जिन्दगीभर मासु माने गाई, गाई माने मासु हुन्छ उसको लागि। त्यही मात्रै सत्य लाग्छ। अनि सुँगुर भनेपछि ऊ भाग्न थाल्छ, किनकि सुरुमै उनलाई के सुनाइदियो त भन्नाले सुँगुर खानु हुँदैन है। मुसलमानहरूले यो कारणले सुँगुर खानु हुँदैन भनेर सानो बच्चालाई उसको सबकन्सियस माइन्डमा प्लान्ट हुन्छ।
अनि त्यसपछि ऊ जिन्दगीभर सुँगुरदेखि भाग्छ, गाईतिर कुद्छ खानको लागि। दिस इज कग्निटिभ बायस। क्यान यु इमेजिन? कग्निटिभ बायस भनेको ठुलो अम्ब्रेला हो, यो बुझ्नुहोस् है। कग्निटिभ बायस भनेको ठुलो अम्ब्रेला हो, त्यसभित्र थुप्रै थुप्रै बायसहरू छन्। त्यसमध्ये भर्खर हामीले चर्चा गरेको एङ्करिङ बायस। त्यसकारण अरूलाई सुधार्न अगाडि आफ्नो समस्या के हो जान्नु, द्याट इज बुद्धिमान। यसको मतलब अरूको प्रब्लमै हुँदैन होइन, अरूको पनि प्रब्लम हुन्छ, अरूबाट पनि प्रब्लम आउँछ, तर त्यो अरूबाट आइरहेको प्रब्लमको मूल स्रोत म हो कि अरू नै हो, त्यो कुरा बुझ्नुपर्छ। अनि मेरो नै प्रब्लम हो कि अरूबाट आइरहेको हो भनेर बुझ्नुलाई पहिला त आफूमा चेक गर्नु पर्यो, कहीँ ममा खराबी छैन, कहीँ मेरो गल्ती त छैन। जस्तै छोरा रिसाइरहेको छ, आमा बाबा दाइ भाइ खुसी छैनन् मसँग, यो जम्मै कुरा त मैले बुझ्छु, तर उनीहरूलाई मैले करेक्सन गर्न अगाडि कहीँ यो मेरै त गल्ती होइन भनेर छाम्नु पर्छ, नत्र भने झगडा हुन्छ, नत्र भने समस्या लम्बिँदै जान्छ। यही हो कग्निटिभ बायसको जीवन्त उदाहरण, ज्वलन्त उदाहरण। समस्या आफ्नो देखिन्छ अरू। यसैलाई पतञ्जलिले हजारौं वर्ष अगाडि विपर्यय है, याद राख, तिम्रो चित्तले तिमीलाई 1000 पल्ट धोका दिन्छ। तिम्रो चित्तले तिमीलाई 1000 पल्ट जन्मेदेखि नमरेसम्म तिम्रै चित्तबाट तिमी धोका खाइरहेका हो। त्यो शब्दलाई उनले विपर्यय भन्ने शब्द प्रयोग गरे। जे छ त्यो नदेख्नु, जे छैन त्यो देख्नु, परिणाम स्वरूप अरूसँग झगडा मोल्नु, परिणाम स्वरूप सबै मान्छेसँग शङ्का हुनु। अनि सबै मान्छेसँग झगडा भयो, सबै मान्छेसँग शङ्का भयो भने तपाईलाई सफल कसले बनाउने? किनकि तपाईको जीवनको सफलताको आधार भनेको अरूबाट सहयोग पाउनु हो। यदि अरूले तपाईलाई सहयोग गरेन, ग्राहकले व्यापारीसँग किन्दिएन भने व्यापारी असफल हुन्छ। किन इमेजिन? विद्यार्थीले टिचरसँग पढिदिएन भने टिचर असफल भइदिन्छ। जनताले भोट हालिदिएन भने नेता असफल हुन्छ। यानी आमा बाबालाई सफल बनाउनलाई छोराछोरीले आमा बाबालाई मानिरहनु पर्छ। किन इमेजिन? त्यो मानिरहनुको लागि कुरा बुझिरहनु पर्यो। नत्र भने कग्निटिभ बायसमा फस्यो भने परिवार बर्बाद, अफिस बर्बाद, समाज बर्बाद, संसारै बर्बाद। विपर्यय यो वृत्तिमा फस्यो। अघिको कुरालाई खैर कन्टिन्यू गरौँ, बडो रमाइलो कुरा छ। कग्निटिभ बायस, जसमा कग्निटिभ बायस भन्ने छाताभित्र थुप्रै बायसहरू छन्। एङ्करिङ बायसको कुरा गर्दैछु। त्यो एङ्करिङ बायसमा सानो उमेरमा जुन सानो बच्चालाई जुन कुरा दिइन्छ नि, जस्तै हिन्दू समाजमा जन्मियो भने गाई हाम्रो आमा हो, माता हो। अब गाई आमा हो भन्ने उनलाई छाप दिइसकेपछि ऊ जिन्दगीभर गाई देखेकी नमस्कार गर्न थाल्छ, गाई देखेकी ढोक्न थाल्छ। क्यान यु इमेजिन इट? व्हाट डज इट मीन? व्हाट डज इट मीन? त्यसैले मैले भने नि, इस्लामको लागि, इसाईहरूको लागि गाई पकवान हो, अनि हिन्दूहरूको लागि भगवान हो। अब तपाईँ आफै सोध्नुहोस्, निष्पक्ष भएर सोध्नुहोस् त, गाई पकवान हो कि भगवान हो? क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? कसैलाई त्यो पकवानै हो, आज पनि हो, हिजो पनि हो, भोलि पनि हुनेछ। क्यान यु इमेजिन इट? त्यसकारण यो जिन्दगीभर गाईलाई भगवान मानेर हामी किन हिँडेको त भन्नाले द्याट इज चित्तवृत्ति। क्या पतञ्जलिले वार्निङ गर्नुभएको छ है, यही चित्तवृत्तिको कारण तिमी कहिल्यै मुक्त हुँदैनौ। तिमीले संस्कृति भनेर, धर्म भनेर, अध्यात्म भनेर जे जे समातेका छौ, कुरा कर्कच बाहेक केही पनि होइन। दे अल आर बुलशिट। क्यान यु इमेजिन इट? तिमीले धर्म भनेर, अध्यात्म भनेर
ज्ञान भनेर विज्ञान भनेर समातेका सारा कुरा एङ्करिङ बायसमा फस्यौ तिमी। मोडर्न साइकोलोजीको भाषामा एङ्करिङ बायसमा फस्यौँ हामीहरू। फसाइयो हामीलाई, हिन्दूलाई अर्कै किसिमबाट, क्रिस्चियनलाई अर्कै किसिमबाट, नेपालीलाई अर्कै किसिमबाट, भारतीयलाई अर्कै किसिमबाट। किन मान्छे कालो मान्छे देख्यो कि धोती भनेर गाली गर्छौँ हामी, सुन्छौँ धेरै, यिनी धोतीहरू तुच्छ शब्द प्रयोग गर्छ। द्याट इज एङ्करिङ बायस। तपाईँलाई जसरी सुरुदेखि सुनाइयो नि, हामी पहाडी हौँ, यो मधेसी भन्दा हामी अलग हौँ, इन्डियन भन्दा हामी अलग हौँ, राइट? यसले कग्निटिभ बायसको काम गर्यो। अनि त्यसपछि हामीलाई उसले पाइन्ट लाए पनि धोती भन्छौँ। ल कस्तो बेवकूफ भएको मान्छे! क्यान यु इमेजिन? एउटा इन्डियनले या एउटा तराईवासीले एकदम सुटेड बुटेड भएर चाहिँ भाषण दिइरहेको हुन्छ, ल यो धोती भन्छ। धोती देख्नु भयो त्यहाँ? उसले पाइन्ट लगाइरहेको छ, तपाईँको आँखाले धोती देखिरहेको छ, धोखा तपाईँको आँखाले खाइरहनु भएको छ। क्यान यु इमेजिन? वाइ यु सेड धोती? किन? द्याट इज एङ्करिङ बायस। किनकि सुरुमा जे कुरा तपाईँलाई सुनाइन्छ नि, धर्मको नाउँमा, राष्ट्रको नाउँमा, संस्कृतिको नाउँमा, त्यही हो। ओशोको एउटा वचन मैले धेरैपल्ट दोहोऱ्याउँछु, हमें माँ के दूध के साथ झूठ पिलाए गए। बडो अद्भुत सूत्र हो यो पनि। माँ के दूध, आमाको दूध चुसिरहँदादेखि नै हामीलाई झुठमाथि झुठ पिलाउँदै हो। र त्यही झुठलाई त्यो झुठको पुलिन्डालाई हामी संस्कृति भन्छौँ पछि गएर, संस्कार भन्छौँ पछि गएर। क्यान यु इमेजिन? अनि त्यसलाई जगेर्ना गर्नुपर्छ भनेर मरिमेट्छन्, आन्दोलन गर्छन्, जुलुस निकाल्छन्। क्यान यु इमेजिन? हो, त्यसमध्ये राम्रा कुरा छ भने डेफिनेटली जगेर्ना गर्नुपर्ने हुन्छ, तर सबै कुरा राम्रो हुँदैन मित्र। ओल्ड इज गोल्ड भनिन्छ नि, सबै ओल्ड कहाँ गोल्ड हुन्छ? केही ओल्ड गोल्ड हुन्छ, केही ओल्ड गोल्ड माल हुन्छ। अब तपाईलाई यो ओल्ड चाहिँ कामै लाग्दैन, फाल्नुस्, यो ओल्ड चाहिँ ठिक छ सम्हाल्नुस् भनेर भन्नेको। तपाईँ त ओल्ड इज गोल्ड भनेर सबै कुरा कलेक्सन गर्दै हिँड्नु भएको छ। हजारौं वर्ष पुराना थोत्रा छुत्रा कुराहरू सबै मेरो कल्चर, मेरो धर्म, मेरो संस्कृति, मेरो संस्कार। What does it mean? र यो सम्पूर्ण बायसलाई बोकेर तपाईँ मुक्ति खोज्दै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ। अरे यार, ध्यानले तपाईँलाई छुँदै छुँदैन, तपाईँ ध्यान प्रुफ मान्छे। तपाईँ ध्यान प्रुफ मान्छे। तपाईँलाई ध्यानले छुँदै छुँदैन, ध्यानले तपाईँलाई मुक्तिसम्म मर्रे नि पुर्याउँदैन। 100% स्योर। किन पुर्याउँदैन त भन्नाले त्यो एङ्करिङ बायस समातेर, चित्तवृत्ति समातेर कसरी मुक्त हुन्छ भन्नुस्? हामीले समातिरहेका छौँ एङ्करिङ। यो त कस्तो त भन्नाले डोरी चाहिँ समातेर स्विमिङ खेले जस्तै। डोरी समातेर स्विमिङ खेल्नु भयो भने त्यो स्विमिङ खेलिँदैन के, खुट्टा मात्रै हल्लाइन्छ। डोरी छोड्नुपर्छ स्विमिङ खेल्नलाई। त्यसकारण यहाँनिर बडा गम्भीर भएर बुझ्नुस्, बडो गम्भीर भएर। किनकि हामीले ध्यान गरिरहेका छौँ, ध्यानको उद्देश्य हो समाधि घटाउनु, योगको उद्देश्य हो समाधि घटाउनु। मरिए नि घट्दैन। 20 वर्ष ध्यान गरी कहाँ समाधि? कसैलाई त ध्यानै लाग्दैन। 40 वर्षदेखि ध्यान गरिरहेको हुन्छ, मरिए नि समाधि घट्दैन। किन घट्दैन त भन्नाले त्यहाँ एङ्करिङ छ क्या। किन इमेजिन? चित्तवृत्तिलाई समातेर तपाईँ स्वरूपमा फर्कनु हुन्न क्या। त्यही हो पतञ्जलिले भन्नुभएको सूत्रलाई फेरि याद राख्नुहोस्, त्यो महामुनिको कुरालाई याद राख्नुहोस्। योगस् चित्तवृत्ति निरोध क्या। योग तब घट्छ
समाधि तब घट्छ जब चित्तका वृत्ति समाप्त हुन्छन् र हामी त चित्त वृत्तिकै घेराभित्र बसेर चित्त वृत्तिलाई नै सम्हालेर बसेर अझ त्यसमा सुनौलो लेप लाएर त्यसलाई चुम्बन गरेर यो मेरो कल्चर मेरो मेरो भनेर अब ध्यान गरेर बसेका छौँ। ल अब तपाईँले ध्यानमा सिक्ने के हो? त्यसैले सावधान। बजारमा जुन ध्यानको नाउँमा जे जति चलिरहेको छ संसारभरमा, त्यो ध्यानले तपाईँलाई कहाँ पुर्यायो त भन्नाले म्याक्सिमम आनन्दसम्म पुर्यायो। ध्यान गर्यो बडो आनन्द आयो, ध्यान गर्यो बडो आनन्द आयो। त्यसकारण अब यो ध्यान होइन, अब अर्को ध्यान गर, अर्को ध्यान गर, अर्को ध्यान गर। थुप्रै ध्यानका विधिहरू बजारमा पाइन्छन्। त्यो ध्यानले तपाईँलाई पुर्याउने कहाँसम्म त भन्नाले आनन्दसम्म। अब आनन्दलाई नै पक्रेर बस्नुभयो भने चित्तवृत्ति त समाप्त हुँदैन। किनकि ध्यान गरुन्जेल आनन्द आयो, ध्यान छोड्यो चित्तवृत्ति सुरु भयो। तपाईँको समस्या त चित्तवृत्ति हो। ध्यान गरुन्जेल चित्तवृत्ति बिर्सनु भयो तपाईँले। किनमा आनन्द आइरहेको बेलामा त्यो रक्सी पिउँदाखेरि पनि आनन्द आइरहन्छ, जाँड पिउँदा पनि आनन्द आइरहन्छ, गाँजा तान्दा पनि आनन्द आइरहन्छ। त्यो आनन्द आइरहेको बेलामा तपाईँ चित्तवृत्तिबाट मुक्त भएको जस्तो फिलिङ हुन्छ, भ्रम हुन्छ। अनि ध्यान छोड्नुहोस्, रक्सी छोड्नुहोस्, जाँड छोड्नुहोस्, त्यसको नसा छुट्छ। त्यसपछि स्वाट फेरि चाहिँ कहाँ फर्कनुहुन्छ? चित्तवृत्ति, 5वटा चित्तवृत्तिमा। पुग्ने कहिले? समाधिमा पुग्ने कहिले? किनकि समाधिको सारा द्वारलाई रोकेर हामी साधना गरिरहेका छौँ। समाधिको सारा द्वार समाप्त पारेर साधना गरिरहेका छौँ। किनकि साधनाले तपाईँलाई खुसीसम्म आनन्दसम्म पुर्याउँछ। त्यसैले आज 21st सेन्चुरीमा जुन ध्यानका विधिहरू गुरुहरूले, मोडर्न गुरुहरूले अपनाइरहनु भएको छ, त्यो सारा विधिले तपाईँलाई हिलिङमा लग्छ। एकदम हिलिङमा भनेको कहाँ? अलि मनको टेन्सनलाई घटाइदिन्छ, अलिकति शरीरमा प्रफुल्लता ल्याइदिन्छ, अलि अरूभन्दा चाहिँ अनुहारमा चमक ल्याइदिन्छ। बस सक्यो कुरा। कस्मेटिक हो यो पनि। ओ ध्यान गरेर अलि चमक आउँछ अनुहारमा, अलि स्फूर्ति आउँछ, अलि हेल्थी जस्तो बनिन्छ। अब भेजिटेरियन बन्नुहुन्छ तपाईँ। सबैले उनीहरूले जे भन्छ गर्नुहुन्छ। तपाईँ लसुन नखा हस् भन्नुहुन्छ। अब जैन धर्ममा हुर्कनु भयो भने आलु नखा भन्छ, हस् भन्नुहुन्छ। हेर्नुहोस् त, किनकि जैनहरूलाई त सुरुदेखि नै सिकाउँछ आलु खानु हुँदैन। यसलाई भन्छ एङ्करिङ बायस। पहिलो सुन्यो, अब त्यसपछि आलु कन्डमुल खानु हुँदैन, यो पाप लाग्छ भन्छ। कतै आलु खानु हुँदैन, कतै लसुन प्याज खानु हुँदैन, कसै मासु खानु हुँदैन। यी सबै कुराहरू जुन भिडाइदियो हामीलाई, त्यसमाथि हामी मर्रे नै तर्क गर्न सक्दैनौँ। किनकि हामी बायसमा फसिसक्यौँ, विपर्ययमा फसिसक्यौँ। तपाईँले के खानुहुन्छ, के खानु हुँदैन तपाईँको शरीरले बताउने कि अर्को मान्छेले बताउने? आफूलाई सोध्नुहोस् त। तपाईँको शरीरको लागि कुन टाइपको खाना चाहिँ सुट हुन्छ भन्ने कुरा त तपाईँले बताउने कि अरू मान्छेले बताउने? के डक्टरले बताउनु पर्यो तपाईँको शरीरमा के कमी छ, यसको आधारमा यो खानु हुँदैन? अथवा तपाईँको शरीरमा यो बढिरहेको छ, यसको आधारमा यो खानु हुँदैन? उदाहरणको लागि अरू कुरा त छोडौँ, तपाईँको शरीरमा ग्लुकोजको मात्रा बढ्यो भने भातै नखा भनिदिन्छ। किन इमेजिन? हो, त्यो साइन्स। किनकि तपाईँको शरीरमा ग्लुकोजको मात्रा बढिरहेको छ। यदि तपाईँले भात खाँदै गर्नुभयो भने मर्नुहुन्छ छिटो, राइट? द्याट इज द साइन्स। अब यसको मतलब सबैलाई भात खानु हुँदैन भन्नु त पर्दैन। हो, मलाई पनि हुँदैन, किनकि मेरो शरीरमा ग्लुकोजको मात्रा बढी छ। त्यस्तै कसैको प्रोटिन्युरिया भन्ने रोग लाग्छ, पिसाबबाट प्रोटिन बगै हुन्छ। उनीहरूलाई डक्टरले भन्छ मासु खाएन भने त मर्छस्, प्रोटिन पुगेन भने त मर्छस्। उसको शरीरलाई त्यो प्रोटिन या मासु या माछा या अन्डा 90 हुँदैन। त्यो त शरीरको कुरा। द्याट इज साइन्स। त्यसकारण तपाईँको शरीरलाई के चाहिने नचाहिने भन्ने कुरा त्यो निर्धारण गर्ने मान्छे अरू हुनु हुँदैन क्या। त्यो विज्ञान हुनुपर्छ, त्यो साइन्स हुनु। नत्र भने तपाईँ चित्तवृत्तिमा फस्नु भयो। सुरुमा जे सुन्नुभयो मैले भनिहाल्ने, जैन परिवारमा हुर्कनुहोस्,
आलु खानु हुँदैन भन्ने लगाइदिन्छ, त्यसपछि आलु खानु सक्नुहुन्न तपाईँ। द्याट इज चित्तवृत्ति। त्यसकारण हामी सानै उमेरदेखि जुन कुरा पहिलोचोटि सुनाइयो नि हामीलाई, त नेवार होस् भने अब जिन्दगीभर ऊ नेवार ठान्छ आफूलाई। त तामाङ होस् भने जिन्दगीभर तामाङ ठान्छ। क्यान यु इमेजिन? त गुरुङ होस् भने गुरुङ ठान्छ। त बाहुन होस्, त छेत्री होस्, जिन्दगीभर त्यही ठानेर बस्छ। द्याट इज एङ्करिङ बायस। त्यसपछि अरू त उसलाई दिमागमै छिर्दैन। क्यान यु इमेजिन इट? अब एकचोटि प्रश्न गर्नुहोस् त, तपाईँ नेवार हो कि मान्छे हो? तपाईँ बाहुन हो कि मान्छे हो? तपाईँ हिन्दू हो कि मान्छे हो? तपाईँ नेपाली हो कि मान्छे हो? तपाईँ भारतीय हो कि मान्छे हो? व्हाट इज यु? हु आर यु? भन्नासाथ हामीलाई अरूले सिकाएको शब्दहरू ट्याक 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 टिपेर जिन्दगीभर त्यसको लागि सङ्घर्ष गर्छौँ। यिनीहरू यो जातका, हामी यो जातका, यिनीहरू यो देशका, हामी यो देशका, यिनीहरू यस्ता, हामी यस्ता। यो हामी भन्ने शब्द, दिस इज एङ्करिङ बायस। अब जिन्दगीभर तपाईँ त्यही चस्माबाट हेर्नुहुन्छ संसारलाई। तपाईँ बाहुन भयो भने तपाईँलाई बाहुन भनेर चाहिँ छाप दियो भने बाहुनको चस्माबाट संसारलाई हेर्नुहुन्छ। नेवार भन्यो भने नेवारको चस्माबाट, हिन्दू भन्यो भने हिन्दूको चस्माबाट, भारतीय भयो भने भारतीयको चस्माबाट। त्यो चस्माबाट हेर्दा त रातो चस्माले हेर्दा सारा संसारै रातै रातो, कालोले हेर्दा कालै कालो, पहेँलोले हेर्दा पहेँलो पहेँलो, हरियोले हेर्दा हरियो हरियो। अनि यी बीच मान्छेको बीचमा झगडा जहिले पनि हुन्छ। एउटाले भन्छ सारा संसार त रातो छ यार, संसार त रातो छ, मैले प्रत्यक्ष देखिरहेको छु, दुधै रातो छ, अरूको कुरै जोडो भन्छ, किनकि उसले रातो चस्मा लगाएको छ क्या। अर्कोले आउँछ त मूर्ख होस्, पागलहरू, तिमीहरू कामै छैन, तिनीहरूको जातै काम छैन, किनकि तिमीहरू बुझ्दैनौ यो कुरा। दुध त हरियो छ। किनकि उसले हरियो चस्मा लगाएर, उसलाई सुरुदेखि हरियो चस्मा लगाएको हुन्छ, उसले दुध हरियोको बहस गर्छ, अर्कोले दुध कालोको बहस गर्छ, अर्कोले दुध पहेँलोको बहस गर्छ, अर्कोले प्याजी। यो सबैलाई दिएका यो एङ्करिङ बायसको कारणले हामी कोही मान्छेलाई प्रेमै गर्न सकेनौँ। किनकि हामी मान्छे देख्दैनौँ, कि नेवार देख्छौँ, कि गुरुङ देख्छौँ, कि मगर देख्छौँ, मान्छे देख्दैनौँ क्या। त्यसैले पतञ्जलिको यो सूत्रलाई फेरि बुझ्नुहोस्, विपर्यय भनेको जे छ त्यो नदेख। हौ त हामी मान्छे नि, तर देख्छौँ नेवार, देख्छौँ गुरुङ, देख्छौँ भारती, देख्छौँ केटा, देख्छौँ केटी। जे हो त्यो नदेखिकन अर्कै अर्कै देख्नु। किन देखेको त्यो भन्नाले हामीलाई सुरुमा त्यही सुनाइदियो, द्याट इज एङ्करिङ बायस। त्यसकारण यो कग्निटिभ बायसलाई मेरो रिक्वेस्ट छ यहाँहरूलाई, यी हात जोडेर भनिरहेको छु, किनकि हामी सबै बायसमा फँसी नै सक्यौँ। सुरुदेखि नै हमें माँ के दूध के साथ झुट पिलाए गए हैं। त्यसकारण हामी पक्षपातबाट मुक्त हुनै सक्दैनौँ, हामी चित्तवृत्तिबाट बाहिर आउनै सक्दैनौँ। त्यसैले यसबाट बाहिर आउनको लागि सोच्नुपर्छ, क्वेश्चन गर्नुपर्छ। आँखा चिम्लेर स्वीकार होइन, क्वेश्चन गर्नुपर्छ। त्यसैले मेरो रिक्वेस्ट के त भने, नेटमा जानुस्, कग्निटिभ बायस टाइप गर्नुस्, कति किसिमका बायसहरू छन् गुगल गर्नुस्। त्यो सबै बायस भित्र छौँ हामीहरू। त्यसकारण त हाम्रो जीवनमा न शान्ति छ, न आनन्द छ, न प्रेम छ, न चैन छ, न आत्मिक प्रगति छ। किन भन्नाले हामी त्यो जालोमा फँसिसक्यौँ, त्यो चित्तवृत्तिमा फँसिसक्यौँ। अब ध्यानै गर्दा पनि चित्तवृत्ति भित्र छौँ, प्रार्थना गर्दा पनि, पूजा गर्दा पनि, जे गर्दा पनि, किताबै पढ्दा पनि, शास्त्रै पढ्दा पनि हामी पहिल्यै बायसमा फँसिसकेपछि अब जिन्दगीभर तपाईँ मेहनत गर्नुहोस्, त्यहाँबाट बाहिर आउनु। यो त फाँसीको फन्दा जस्तै हो। फाँसीको फन्दा अरू डोरी के हुन्छ, तपाईँले तान्यो भने चाहिँ अरू गाँठो चाहिँ फुट्किँदै जान्छ, तर फाँसीको फन्दा पर्यो भने जति बढी ट्राई गरिन्छ त्यति कसिँदै जान्छ। चित्तवृत्ति भनेको फाँसीको फन्दा हो। The more you try to come out of it, the more you will be trapped into it. जति बढी ट्राई गरिन्छ फसिन्छ। चित्तवृत्ति भनेको त्यति खतरनाक चिज। त्यसैले पतञ्जलिको यो सूत्र विपर्ययलाई बुझ्नुस्, हामी सबै विपर्ययभित्र छौँ। अनि यो विपर्ययलाई समातेर तपाईँले ध्यान गर्नुहोस्, योग गर्नुहोस्, तन्त्र साधना गर्नुहोस्, मन्त्र साधना गर्नुहोस्, यन्त्र साधना गर्नुहोस्, पूजा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, त्यसले आनन्दसम्म पुर्याउँछ। ल
आनन्द भयो, खुसी लाग्यो, यज्ञ गरेँ, जप गरेँ, तप गरेँ, आनन्द आयो, हिलिङ त भयो, तर अवेकनिङ भएन क्या, अवेकनिङ भएन हे मान्छे, अवेकनिङ ट्रान्सफर भएन। योगश्चित्तवृत्ति निरोध तदा द्रष्टु स्वरूपेव स्थानम। यो चित्तका वृत्तिहरू, यो बायसहरू, यो विपर्ययहरू, यो विचार, यो बुद्धि, यो तर्कले ल्याएका जन्जालहरू, यो प्रपञ्च भन्छौँ नि हामीहरू, यो प्रपञ्चबाट हामी जबसम्म बाहिर आउँदैनौँ तबसम्म आफ्नो स्वरूपमा फर्कनै सक्दैनौँ। अरू त कुरा छोडौँ नै, धर्मको नाउँमा, ज्ञानको नाउँमा, ध्यानको नाउँमा, संस्कृतिको नाउँमा, सबैको नाउँमा फेरि एउटा प्रपञ्च बनाइएको छ। पुरानो प्रपञ्च हामी तोडेर आउँदाखेरि पनि यो नयाँ प्रपञ्च आफैले जोडेर बसेका हुन्छौँ। क्यान यु इमेजिन इट? त्यसैले यी सबै प्रपञ्चबाट उठेर जागेर साधना नगरेसम्म ध्यानले तपाईँलाई चौथो लेभलमा पुर्याउँदैन। ध्यानको 4वटा लेभल हुन्छ। प्रथम ध्यान, द्वितीय ध्यानसम्म आनन्दै आउने हो। तृतीय ध्यानमा पुगेपछि बल्ल जागरण सुरु हुन्छ। चौथो ध्यानमा बल्ल समाधि घट्छ। अब हामी प्रथम ध्यानबाट दोस्रो ध्यानमा जान्छौँ, आनन्द आउँछ, त्यहीबाट फेरि फर्कन्छौँ अनि हामी जागरणमा पुग्दैनौँ, चित्तवृत्ति निरोधमा पुग्दैनौँ, समाधि घट्दैन, 20 वर्ष 30 वर्ष जिन्दगी जान्छ। त्यसैले पतञ्जलिले पहिल्यै वार्निङ गरेको छ, विपर्ययलाई चिन्नु, तिमी त्यसमा फसिरहेका छौ। जबसम्म विपर्ययलाई बुझ्दैनौ, चिन्दैनौ, तिम्रा सारा साधना व्यर्थ जान्छ। हो, त्यसले यति मात्रै अर्थ दिन्छ, आनन्द दिन्छ, खुसी दिन्छ, शान्ति दिन्छ, मुक्ति दिँदैन, तिमीलाई स्वरूपमा फर्काउँदैन। यदि तपाईँ परिवर्तन चाहनुहुन्न भने दुनियाँमा कसैले तपाईँलाई मुक्ति दिनै सक्दैन। तपाईँ पुरानो बन्धन फाल्दै नयाँ बन्धन चाहिँ धराधर लिँदै हुनुहुन्छ। धर्मको नाउँमा, ध्यानको नाउँमा, गुरुको नाउँमा, किताबको नाउँमा, शास्त्रको नाउँमा पुरानो फाल्दै जाने, नयाँ जोड्दै जाने। हाँसेँ म, किनकि यो दुनियाँलाई हेरेर त रुनुपर्ने हो यो हालत देखेर, तर म हाँसेँ किनकि एक दिन तपाईँ यहाँ फर्कनुको कुनै विकल्पै छैन। थ्याङ्क यू।